मेयर पनि यस्तो मेयर हो जो चाहिँ उहाँ चाहिँ एउटा अब यस्ता मेयर हो सायद जन्मिन्छन् भन्ने लाग्दैन मलाई किन भन्दाखेरि उहाँले चाहिँ एउटा बाटो देखाउनु भएको युवा पुस्तालाई हामीले भाषण गर्ने होइन कि हामीले काम गर्ने देखिन गुड्ने बनाउँछौ नेपालमै भनेर चाहिँ यस्तो गर्दाखेरि यी भैँसी चरुवा र चाहिँ यी गाई चरुवा यी बाख्रा चोर यी चामल चोरहरूलाई के थाहा महावीर डाक्टर महावीर सिस्टम बस्यो बस्यो जसले करप्सन गर्छ जसले नचाहिने कुराको पछाडि पुग्छ तिनीहरूका मागहरू सम्बोधन हुने जो चाहिँ साँच्चीकै चाहिने मागहरू भन्ने कुरा चाहिँ सम्बोधन नहुने यो चाहिँ एकदमै नराम्रो विदेश जाने हाम्रो अर्थतन्त्र सुधेर आउने दिनमा विदेशी पनि आओस् न काम गर्नु तपाईँको पनि चाहना सायद त्यही होला नि हजुर नमस्कार नमस्ते हजुर हजुरको नाम म चाहिँ सत्य गुरुङ सत्य गुरुङ कहाँबाट आउनुभयो म धरान उपमहानगरपालिका धरानबाट आउनुभयो आन्दोलनको लागि भनेर आउनुभयो हो हजुर म यसको लागि नै भनेर आफ्नो सवारी साधन यहाँ बाइक उता मेरो उतै छ आफ्नै पल्सर 220 म 3 दिन जति भयो यतै आएर बसिरहेको छु ए आन्दोलनकै लागि भनेर बाइक चढेर धरानबाट आउनुभयो हजुर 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 जस्तै के कुरा चाहिँ उपयुक्त लाग्दा हजुरलाई यो महावीर पुनको चार बजे मागहरू छन् होइन कुन कुन कुरा चाहिँ उपयुक्त लाग्दा यो अब जनआन्दोलन भनेको धेरै सबैभन्दा जन जति आन्दोलन भएको छ नि त्यसको बहु आन्दोलन हो यो हजुर किनभने यसले हरेक ठाउँबाट हरेक नेपालीलाई छुनेछ युवादेखि लिएर हरेक नेपालीको योसँग कनेक्ट हुनेछ त्यही भएर मेरो पनि पर्सनली कनेक्ट भयो यो र यो धरानमा पनि हाम्रो युवा साथीहरूले धरानको मुटु भानचोकमा साँझ हरेक यस्तै खालको शान्तिपूर्वक आन्दोलन हाम्रो त्यहाँ जारी छ र त्यसको लागि हाम्रो साथीहरूले त्यहाँ डेली गर्छ र यसको लागि भनेर यो आन्दोलनलाई म आएको छु र यो चार बुन्दे जुन माग छ यो चाँडोभन्दा चाँडो पुऱ्याओस् भन्ने मेरो तपाईँ धरानमा पनि आन्दोलित हुनुहुन्छ हजुर हाम्रो मेयर हर्क सामाङज्यूले आफै सडकमा उतरेर यो यसको समर्थन गर्नुभएको थियो सुरुवात गर्नुभएको थियो त्यसपछि हामी धराने युवाहरू धरानको मुटु भानचोकमा लगायत ठाउँ ठाउँमा चोकमा यस्तो कार्यक्रम हाम्रो दिने भइरहेछ हजुर जस्तै धरानको कुरा आइसके पछाडि धरानमा त अलिकति मेयर हर्क सामाङले राम्रो काम गरेन अरे भनेर पो भन्छन् त मुद्दा परिसक्यो त्यहाँनिर मुद्दा हालिसके यसको लागि चाहिँ अब के भन्न चाहन्छु भने तपाईँ त्यहाँ धरान जानुभयो भने यथार्थ थाहा हुन्छ अब यो धेरै भ्रम छरिरहेको छ अब केही यो विकास गर्ने बेला यो राम्रो काम गर्ने बेला केही विरोध पनि हुने रहेछ र त्यसर्थ अलिकति विरोध भएको छ केही उजुरी मुद्दाहरू आएको छ तर त्यसमा यो सामान्य कुरा हो यसमा हालेको मुद्दा तपाईँ त धरानको लोकल हुनुहुन्छ धरानको स्थानीय हुनुहुन्छ यो चाहिँ अब केही असहमति हो राजनीति भनेको अब राजनीतिमा राम्रो काम गर्दै जाँदा पक्कै पनि कुनै पनि हर्क साम्पाङ लगायत जो पनि राम्रो काम गर्छ यो देशमा पक्कै पनि केही न केही अवरोधै हुन्छै हुन्छ घेराबन्दीमा पार्न खोजेको हो हर्क साम्पाङ जनताको सपोर्ट छ हजुर अब यो एक दुईजना कार्यपालिक सदस्य र वडा सरले केही गर्ने बित्तिकै केही हुँदैन जनता कस्तो छ त त्यहाँ विकास भएको छैन भन्छन् तपाईँ त धरानको स्थानीय हुनुहुन्छ कस्तो छ त विकास चाहिँ त्यहाँ अहिले यसको अब पछिल्लो समय जुन मेन खानेपानीको प्रब्लम थियो यो पछिल्लो सालभन्दा धेरै नै सुधार भएको छ र यसको लागि चाहिँ तपाईँहरूलाई पनि अनुरोध गर्छु अब तपाईँहरू जानुभयो भने यथार्थ थाहा हुन्छ त्यसो अब यसरी महावीर पुनहरू आन्दोलित भइरहँदाखेरि तपाईँहरूको युवाको भूमिका चाहिँ के चाहिँ रहने त अब म त आह्वान गर्न चाहन्छु ठाउँ ठाउँबाट युवा हुनुपर्छ युवा र विद्यार्थी उठ्यो भने हेर्नुहोस् कुनै पनि आन्दोलन इतिहासमा गवाह छ साँच्ची छ कुनै पनि आन्दोलन असफल हुँदैन त्यही भएर ठाउँ ठाउँबाट अब धरानबाट सुरुवात भएको छ पोखरामा पनि सुरुवात भएको छ ठाउँ ठाउँमा अब युवाहरू र विद्यार्थीहरू आज उठ्यो भने यस्तो अवस्था हुँदैन आज कुनै पनि छिमेकी राष्ट्र लगायत सबै डेभलप कन्ट्री विकासशील देशमा कुनै वैज्ञानिक अहिले यतिखेर तपाईँ हामी यो सडकमा हुँदा ऊ के गर्दैछ भने पक्कै पनि नयाँ इनोभेसन गर्दैछ के नयाँ आविष्कार गर्दैछ तर आज डाक्टर महावीरपुर यता घरि सडकमा छ घरि वार्तामा गइरहेछ के हो यो त्यो दुर्भाग्य हेर जस्तो युवाहरू मिलेर आन्दोलनको आदि बिहारी ल्याउनुहुन्छ गर्नु पऱ्यो म नेपाली हुन गर्व गर्छु आइएम प्राउड टु बी नेपाली भन्ने बित्तिकै भएन नि मनमा चिसो लाग्दैन यस्तो महावीरपुन डक्टर मान्छे उहाँको जिन्दगी त सफल भइसक्यो नि उहाँले किन यहाँ जरुरी छ यो भनेको फ्युचर जेनेरेसन आउने पुस्ताको लागि यो आन्दोलन छ यो जनआन्दोलन मैले अघि नै भने नि अर्थतन्त्रसँग जुडेछ आज हाम्रो विद्यार्थी भाइ बहिनीहरू प्लस टू पढ्ने बित्तिकै युके जाउँ कि अस्ट्रेलिया जाउँ अमेरिका जाउँ भइसक्यो किन हो यो हालत हाम्रो साथीभाइहरू हाम्रो दाजुभाइहरू खाडी मुलमा काम गर्नु परिरहेको छ के हाम्रो हामी मात्रै विदेश जाने हाम्रो अर्थतन्त्र सुधेर आउने दिनमा विदेशी पनि आओस् न काम गर्नु तपाईँको पनि चाहना सायद त्यही होला नि तपाईँ हामी सबै नेपालको चाहना के हो भने हामी यति स्ट्रङ हुनु डेभलप हुँ कि हामी होइन अब विदेशी चाहिँ हाम्रोमा काम गरौँ त्यसको लागि धरानमा ठाउँ ठाउँमा अब यो शान्तिपूर्वक आन्दोलन सुरु भएको छ हाम्रो मेयर हर्क साम्बाङले पनि आफ्नो ठाउँ बसेर पनि यो समर्थन जनाइसक्नु भएको छ ठाउँ ठाउँबाट विद्यार्थी र युवा उठ्दैछ यो सरकार जसको कारण यो गैँडाको छाला जति पनि बाक्लो छ
तो कान में पक्के अब यहाँ को आवाज युवे जो युवा को आवाज पुग्ने हजुर हस् थैंक यू मलाई हस् धन्यवाद हजुर नमस्कार नमस्ते हजुर को नाम म अधिवक्ता तुलसा शर्मा नेपाल अधिवक्ता तुलसा शर्मा हजुर यहाँ विशेष के को लागि आउनु भयो आन्दोलनमा समर्थन गर्न कि खास किन म डाक्टर साहब हाम्रो आविष्कार हैन महावीर पुनको एक जुन उहाँको जुन एउटा सबल खालको जुन आन्दोलन छ त्यो आन्दोलनमा एकबद्धता जनाउनका लागि आएको हो म खास के चीज त्यस्तो छ र समर्थन गर्नुभयो तपाईले महावीर पुनलाई चाहिँ उहाँ महावीर पुन भनेको एउटा यस्तो व्यक्तित्व हो जो नेपालले पटक पटक पाउन सक्दैन त्यो भाग्यले नेपालले पाएको छ उहाँ चाहिँ एउटा यस्तो पात्र हो जसले चाहिँ उहाँले चाहिँ आम युवा पुस्ताहरूका सँगसँगै अब आउने पछाडिका सन्ततिहरूको लागि आविष्कार के हो आविष्कार किन आवश्यकता छ र आविष्कारको कारणले हामी के हुन्छौँ र नेपाल कहाँ जान्छ र भोलि विकासको गति कहाँसम्म पुग्न सक्छ भन्ने एउटा उहाँ पात्र भएको कारणले उहाँको थिमको कारणले म उहाँलाई एकबद्धता जनाउन आएको जस्तै उहाँको चारवटा बुधाहरू छन् होइन चार बुधे माग छ यो चाहिँ सम्बन्धन होला त सरकारले हुनुपर्छ यदि गरेन भने यसको कानुनी पाटोहरू कसरी अगाडि बढ्न सक्छ त पहिलो कुरा नीतिगत कुराहरू आउँछ कुनै पनि आविष्कार केन्द्र चाहे कुनै पनि संस्था सङ्गठनका कुरा हुन् त्यहाँ पहिलो कुरा भनेको नीतिको कुराहरू आउँछ नीतिगत कुराले उहाँलाई केही राज्यले चाहिँ तपाईँको नीति नै भएन भन्ने कुरा राज्य पक्षले उहाँलाई भनेको छ तर नीतिगत कुराहरू गर्दाखेरि नीति किन बनाइन्छ त नीति के का लागि हो त भन्ने कुरा पनि राज्यले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ किनभने जब हामीसँग नीति नीति किन बनाइन्छ भनेको राज्य विकास गर्नका लागि नीति बनाउने हो र महावीर पुन भन्ने एउटा यस्तो व्यक्तित्व जसले चाहिँ टोटल बजेटको 1% बजेट मेरो लागि पनि छुट्याउनु छ अर्थात् आविष्कार केन्द्रलाई छुट्याउनु भन्दा राज्य पक्का किन मौन भएर बस्छ त जस्तै अब महावीर पुनहरू हर्क साम्पाङहरू बालेन्चाहरू रवि लामेछानेहरू आन्दोलित हुनलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले यो भन्दा बडो दुःख लाग्ने कुरा पनि हो हामी जति हामी बौद्धिक जमातहरू भन्छौँ जसले आविष्कार गर्न खोज्छ विद्वानहरू भनेर भन्छौँ यो विद्वानहरू भनौँदा जुन एउटा आइडेन्टिटी लिएर हामी जन्मेका छौँ नि उहाँहरूले चाहिँ सडकमा नआएको नै केही कामै नहुने के कस्तो खालको सिस्टम बस्यो जसले करप्सन गर्छ जसले नचाहिने कुराको पछाडि पुग्छ तिनीहरूका मागहरू सम्बोधन हुने जो चाहिँ साँच्चीकै चाहिने मागहरू भन्ने कुरा चाहिँ सम्बोधन नहुने यो चाहिँ एकदमै नराम्रो विडम्बना हो यस्तो खालको परिपाटीहरू बसेको छ यो परिपाटीको अन्त्य हुनुपर्छ राज्यले यो कुरालाई बुझ्नुपर्छ तर राम्रो गर्छु भन्दा भन्दै पनि नेताहरूले अथवा जनप्रतिनिधिहरूले राम्रो गर्छु भन्दा भन्दै पनि गर्न नदिँदो रहेछ खुट्टा तान्दो रहेछ नि त यसको ज्वलन्त उदाहरण त हर्क साम्पाङलाई लिन सकिन्छ हामीले वास्तवमा हो तपाईँले सही प्रश्न उठाइदिनु भयो त्यसलाई थ्याङ्क यू सो मच होइन हर्क साम्पाङ पनि एउटा यस्तो पात्र हो जस उहाँलाई चाहिँ विकास प्रेमी भनेर म चिन्छु हुन त मेरो नजिकबाट उहाँसँग त्यति राम्रो चिन्जान त छैन तर जति पनि मिडियाहरूमा आइन्छ उहाँका जति पनि कुराहरू आउँछ उहाँ चाहिँ एउटा चाहिँ मेयर पनि यस्तो मेयर हो जो चाहिँ उहाँ चाहिँ एउटा अब यस्ता मेयर हो सायद जन्मिन्छन् भन्ने लाग्दैन मलाई किन भन्दाखेरि उहाँले चाहिँ एउटा बाटो देखाउनु भएको युवा पुस्तालाई हामीले भाषण गर्ने होइन कि हामीले काम गर्ने हो हाम्रो काम हाम्रो ड्युटी भनेकै काम हो हामी के का लागि जन्मेका जनप्रतिनिधिका लागि हामी जन्मेका हौँ भनेदेखि हामीले जनप्रतिनिधिका लागि काम गर्नुपर्छ तर धेरै नेताहरूको सोचाइ के छ भने हामी चाहिँ जनताको मालिक हौ जनताको सेवक होइन भन्ने सोचाइ छ के हजुर त्यसलाई चाहिँ कसरी परिभाषा गर्नुहुन्छ त कसरी व्याख्या गर्नुहुन्छ त जनप्रतिनिधिहरूले आफूलाई मालिक ठान्नुहुन्छ भन्ने कुरा हो यो एकदमै तर यो हर्क साम्पाङमा पाइएन भन्नु खोजेको यदि यो कोही प्रतिनिधिले म चाहिँ स्थानीय सरकारको अथवा जनताको मालिक हो भन्ने खालको सोच राख्नुभयो चाहिँ एकदम सरासर त्यो गलतै हो किनभने उहाँ कोही कसैको मालिक र कोही कसैको दास रहन्न उहाँको काम उहाँले उहाँ किन इलेक्टेड हुनुभयो उहाँलाई जनताले किन इलेक्टेड गर्यो भन्दाखेरि उहाँले स्थानीय तहको चाहे केन्द्र सरकारको चाहे चाहिँ प्रदेश सरकारको त्यसको काम गर्नको लागि हामीले चुनेर पठाएको त्यस कारणले कोही व्यक्ति कसैको मालिक हुन सक्दैन जस विकास प्रेमी हुनुपर्छ जस्तै हर्क साम्पाङ जस्तो भन्ने जस्तो यहाँनिर नो नट अगेन भन्ने पनि हामीले यहाँ चाहिँ एउटा देखिरहेछौँ होइन साँच्चीकै नो नट अगेन नै हो त अब युवा पुस्ताहरूले यो कुरालाई सपोर्ट गर्दै समर्थन गर्दै आउन नो नट अगेन नै सही हो भन्ने लाग्छ किनभने हिजोका जे पुराना पुस्ताहरू छन् ती पुराना पुस्ताहरूको बेला भनेको अब उहाँले हामीलाई जस्ट सजेस्ट गर्ने बेला मात्रै हो अब यसको अर्थ चाहिँ हर्क साम्पाङ महावीर पुन बालेन शाह रवि लामेछानेहरू एक भएर आउनु पर्यो तपाईँको भनेको आशय यो पक्कै पनि आउनु पर्यो अब हामीले यस्ता यस्ता क्याडरहरूलाई जन्माउनु पर्यो जसले तर यसको मतलब होइन कि पुराना पुस्ता चाहिँदैन भन्न खोजाइन पुराना पुस्ता चाहिन्छ पुराना पुस्ताको हामीलाई
उहाँहरुलाई अनुभव चाहिन्छ, उहाँहरुको ज्ञान चाहिन्छ, उहाँको अनुभव र ज्ञानलाई हामीले सँगै समेटेर नयाँ पुस्ताहरुलाई अगाडि बढाउने, जसको कारणले गर्दा हामी व्यक्तिको विकास त नेपालमा धेरैको भएको छ तर वास्तवमा राज्यको विकास हुन पनि त्यो चाहिँ हुन सकेको छैन। अब त्यसको विकासका लागि तपाईले भने जस्तो हर्प साम्पाङ, बालेन शाह, रवि लामिछाने जस्ता गगन थापा, विश्वप्रकाश शर्माहरुको जन्म हुनुपर्छ र उनीहरुलाई त प्लेटफर्म दिनुपर्छ भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू यहाँलाई। हस्, धन्यवाद। दुई शब्द बोल्न दिनुभएकोमा पत्रकार साथीहरूलाई धेरै धेरै आभारी छु। धन्यवाद दाई, नमस्ते, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँ किन माइती गरेर आउनुभयो आज? अनि यसो यात्री बाहेक छ नि, दर्ता गर्न पाउँछ कि भनेर आएको। यहाँ त यात्री बाहेकको त महावीर पुन पो भेटिरह, दर्ता गर्नु दिनु पर्यो सरकार भनेर। अनि महावीर पुनको यो आन्दोलन, जसरी सडक आन्दोलन गरिराख्नु भएको छ केही दिनदेखि, कसरी हेर्नु भएको छ उहाँको आन्दोलन? अनि यो छ नि, म राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक तथा नागरिक बचाऊ अभियानमा कतै बिख खाइदिएला कि, कतै छ नि झुन्डेर मर्ला कि, कतै छ नि आत्महत्या गर्ला कि भनेर हामी मधेस प्रदेश हुँदै एक नम्बर प्रदेशको अभियानमा दुर्गा प्रसाईँजीसँग उता थिएँ। महावीर दा यता अनसन बस्यो भन्ने बित्तिकै रातारात हिँडे हिजो सिराको कार्यक्रम गोल बजारमा सकाएर। होइन, हाम्रो अभियानबाट दुर्गा प्रसाई दाईले भन्नुभयो के कस्तो त्यहाँ छ नि निगरानी गरेर नागरिकको छ नि मानवीय क्षति हुनु परेन, यो नालायक सरकारले छ नि न्यायचित अधिकार दिनुपर्छ, अनसन गएर मैती घर मण्डलामा होइन, जनताले छ नि आफ्नो घर, आफ्नो फ्याक्ट्री, आफ्नो छ नि संस्थानहरूमा छ नि सबै युवाहरूले काम गर्नुपर्छ, नेपालीहरू त्यसरी व्यस्त हुनुपर्छ भनेर जुन अहिले छ नि हाम्रो खबरदारी अगाडि बढिराखेको छ। डाक्टर महावीर पुन भने कस्तो व्यक्ति हो तपाईँको नजरमा? त्यो त छर्लङ्गै छ त, पत्रकारज्यूहरूलाई भन्नुपर्छ। हिजो ड्रोन बनाएर जनताले किनभने जनताले यही क्यामेराबाट हेर्ने हो, यही क्यामेराबाट टक्क महावीर पुनको छ नि ड्रोन पोखराबाट हिजो काठमाडौँ पनि छिर्नु दिए त्यहाँ महावीर पुनलाई। म अमेरिकामा छ नि, मलाई अमेरिकाको डलर चाहिएन, म कमाउँदिन, होइन मसँग विज्ञ क्षमता भएको वैज्ञानिक र 21 औँ शताब्दीमा छ नि आविष्कार केन्द्र बनाएर युवालाई छ नि म जनचेतना जगाएर आउने पिँढीलाई छ नि स्वरोजगारमुखी उड्नेदेखि गुड्ने बनाउँछु नेपालमै भनेर छ नि यस्तो गर्दाखेरि यी भैँसी चरुवा र छ नि गाई चरुवा, यी बाख्रा चोर, यी चामल चोरहरूलाई के थाहा महावीर, डक्टर महावीर पुन भनेर महावीरको अभियानको बारेमा यिनीहरू कानमा तेल हालेर सुनेको नसुने गरेर बसिरहेछन्। किन किन त्यस्तो गरे होला तिनीहरूले? होइन, यिनीहरूले छ नि अब महावीर पुन र सन्दीप रोहित भन्ने छ नि, सन्दीप रोहित कि सन्दुक नामै बिगार्नु जाँदैछ सिंहदरबार र छ नि राष्ट्रिय सभा हलमा भनिदिन्छ नि नीतिगतको छ नि अभियन्ता र छ नि जुन युवा र छ नि वैज्ञानिक र डक्टरले के भन्नु खोजेको भने यिनीहरूलाई थाहै छैन। हेर्नुहोस् हेर्नुहोस् त, पहिलो भूकम्प आयो, कोही छ नि स्वास्थ्य चिन्ह लिने, कोही सांसद मन्त्री भन्ने गयो लास्ट ट्रिप गएन, नाकाबन्दी भयो, ए नाकाबन्दी आज भोलिपल्ट खुल्ला गर्नु सक्यो सकेन नि, त्यसपछि अनि दोस्रो कोरोना आयो, सबै लुट्ने धुत्ने भानुभक्त ढकालदेखि ल्याएर सबै काला बजारेर छ नि लुट्ने मात्रै लागे। त्यसमा पनि हेर न, गरिब दुखीलाई आएको चामल पनि उहाँ बेच्न तयार भए, यिनीहरू चोरेर जस्ता चोरेर बेच्न तयार भए, के छ नि कृषिमा अनुदान ल्याएर छ नि 11 करोड खान तयार भए, गमन र छ नि धामन साथ पाल्छु भनेर लुट। अर्को तपाईँ के गर्यो भने महावीर पुनले छ नि मैती घरमा आविष्कार केन्द्र बनाएर खाडी मुलुक र छ नि युरोप कन्ट्री गएका युवा युवतीहरूलाई छ नि नेपालमै स्वरोजगारमुखी बनाउँछु भने उहाँ हेर्नु चुनाव गर्नुमा त बेगर ढेउवा के बेगर टिकट फ्री भिसा तेरात फ्री भिसा यहाँ हामी गर्छौँ भनेर युवालाई रोक्नु खोजेछौँ, ऊ बेगर ढेउवा के बेगर टिकट बिना भिसा फ्री ए सिकाउँछस् नेपालीलाई। अब छ नि यो आश्वासन नदिनुहोस्, आफै यो देशका सक्षम युवाहरूलाई खाडीमा बेच्न तयार छन् होइन त, बेचिसकेछ के बेच्नु सक्छ नि, बेचिसके भनेपछि अब के छ त यो महावीर पुनको आन्दोलनले निष्कर्षमा नपुगेसम्म तपाईँहरू एकैपद्ध जनाउने साथ समर्थन दिनुहुन्छ? म पनि बस्छु अब अनसन, ए तपाईँ पनि यो धर्ना कार्यक्रम बस्नुहुन्छ? बस्छु, किन बस्दिनँ, महावीर पुनको आविष्कारको छ नि मुद्दासँगै हामी यातायात व्यवसायी, म यातायात व्यवसायी होइन, यातायातमा छ नि मैले कुरा उठाएको छौँ, तपाईँले छ नि बाइकको थर्ड पार्टीमा जुन इन्सुरेन्समा छ नि दलालहरू पाल्नु भएको छ नि 1850 पैसा कहाँ गयो, जुन म पेसामा रहेको ट्याक्सीको
9,000 100 पैसा कहाँ गयो? बाँकी छ नि सेतो प्लेट, रातो प्लेट, हरियो प्लेट, कालो प्लेटको पैसा कहाँ गयो? अब यी जनताले बुझेर अनसनमा बसेर मलाई साथ दिन्छन्। र अर्को कुरो, अब जुन यात्री बाहेक भनेर ल्याउँछु भनेर महावीर पुन कराइरहँदाखेरि बाध्य बनाए सरकारहरूले यसरी महावीर पुनको छ नि योग्यता यही हो मैती घर मण्डलमा बस्ने, यिनीहरू उनीहरू हिजो छ नि काम गर्नु नसकेर छ नि जनताले केही पत्याउँछु कि भनेर चाहिँ हामी यहाँ छौँ तपाईँ कहाँ छौ भन्थ्यो। महावीर पुन यहाँ बस्दा चाहिँ तिमीहरू कहाँ छौ हेर्नु पर्दैन? हिजो पोलिटी कसरी घोप्टो परेर छ नि जनतालाई पुरस्कृत गर्नुपर्ने मान्छे आज सडकमा छ। हिजो उनीहरू चाहिँ जनतालाई ठगेर त्यहाँ छ नि मैती घरमा आएर छ नि घुसे मुन्टो लगाएर हामी यहाँ छौँ भन्थ्यो, तर जनताले त्यति हेरे थिएन। त्यही पनि एकचोटि मनन गरौँ भनेर स्वस्तिक चिन्ह दिएर पठाएछ आविष्कार केन्द्रको डक्टर जस्तो मान्छेलाई यहाँ चाहिँ चौडामा ल्याएर राखेछ। हामी जति सामाजिक अभियन्ताहरू गएर सरकार बनाउँछन् जनतालाई सेवामुखी दिन्छन्, अर्को सङ्घमा आउँछन् भोलि वैज्ञानिक मन्त्री, वैज्ञानिक मन्त्री अर्को सङ्घमा आएर बन्छन्, अर्को सङ्घमा हेर्नु होला। हस्, थ्याङ्क यू, हस्, धेरै धेरै धन्यवाद।